भीमरावले पनि जित्नुपर्छ, राजेन्द्र लिङ्गदेनले पनि जित्नुपर्छ र यी खोके बुढाहरू यिनका बाबुको बपौती हो यो। खालि भीमरावल मन पर्दैन अनि त्यस्तो लाग्छ, जसलाई जे लाग्छ त्यही नै महाधिवेशनको अभिमत हो त सही भएन त। त्यसको सही परीक्षणको विधि के हो त भन्दा निर्वाचन। ठिक छ त भीमरावले 25% मात्रै मत पाउन अथवा जमानत जब्त होस् अथवा केही होस्, त्यसलाई त परीक्षण गर्नु पर्यो होला नि त। निर्वाचनमा त अप्रत्याशित नतिजा आउँछ कहिलेकाहीँ, भरे आइदियो भने फ्याट जित्न नि छ, फ्याट आइदियो भने, किनभने फ्याट जित्यो भने फेरि त्यो आफैमा युगान्तकारी हुन्छ। किन सबै पार्टीभित्र चाहिँ आज पुस्तान्तरणको प्रश्न ज्वलन्त छ। कहिलेसम्म यी बुढाहरूले चाहिँ नेतृत्व गर्ने हो दलभित्र? यी खोकेहरूलाई भीमरावल फ्याट नेतृत्वमा आउनुपर्छ भन्ने होइन, आइदिए भने मेरो लागि त्यो चाहिँ निराशको विषय बन्दैन। राजेन्द्र लिङ्गदेनले त यी खोकेहरू कहिलेसम्म चाहिँ यिनका बाबुको बपौती हो यो, कमल थापाको बपौती हो राप्रपा, उपेन्द्र यादवको बपौती, जहिले पनि चाहिँ प्रचण्ड, जहिले पनि बाबुराम वाई, तिनका बाबुको बपौती हो त्यो। त्यो हिसाबले विल बी ए डिपार्चर इफ द्याट ह्यापेन। यसरी डाङडाङ डुङडुङ गरेर सर्वसम्मतको नाममा भीमरावलाई चाहिँ प्रतिस्पर्धै गर्न दिएनन् भने त फेरि त्यहाँबाट अर्को माधव नेपाल पैदा हुने भयो नि त। भनिसकेको छ दुर्गा परसाईले, यहाँ त मलाई चाहिँ बन्द भने सत्र भने, यो बन्द भनेको के हो पनि थाहा छैन, सत्र भनेको के हो पनि थाहा छैन। खालि मलाई दुईवटा कुरा मात्रै अहिलेसम्म थाहा भयो, यहाँ एउटा लकेट झुन्नाइदिए र भात खान पाइयो, त्योभन्दा अरू मलाई केही पनि थाहा छैन। तपाईँ भन्नुहुन्छ यत्रो भिडको त ठुलो गाउँ, खोइ के गाउँ यसबाट आएर भेला हुने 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 अनि लास्टमा सबै अधिकार चाहिँ अध्यक्षलाई दिने। त्यसो भने किन महाधिवेशन गर्ने त? अखिलको बेला जस्तो यो माओवादीवालाको पनि अखिलको सम्मेलन भयो, तामझाम सारा आए, अध्यक्षको छनौट चाहिँ अध्यक्ष कमरेडले गर्ने। त्यसो भने किन महाधिवेशन गर्ने त? अब अहिले तिनै माओवादीहरू धारे हात लगाएर त केपी ओलीलाई, अनि आफूले गरेको चाहिँ कहाँ गयो त? बल्ल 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 महाधिवेशनका प्रतिनिधिको रूपमा 5 वर्षमा एकचोटि गएका प्रतिनिधिहरूले आफ्नो अधिकार प्रयोग गर्न पनि नपाउने हो भने अनि महाधिवेशनको के अर्थ भयो त? आफ्नै पार्टीको नेतालाई आफ्नै पार्टी पङ्क्तिबाट सुरक्षा थ्रेट भनेको त कल्पना पनि गर्न सकिँदैन। अर्काको भयो भने नेपाल बन्द गरेर भए पनि द्रुतसान गर्ने, आफ्नो भयो भने चाहिँ बसमा हुलेर भए पनि प्रोत्साहित गर्ने खालको। अर्काले फोहोर गरेको मात्रै देख्ने, आफूले फोहोर गरेको चाहिँ नदेख्ने हाम्रो बानी यो छ। अब यस्ताको त के कुरा गराइ भयो र? स्वागत छ डाक्टर साहब। ल धन्यवाद। अब यो नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा भइरहेको छ। उद्घाटन सत्रदेखि आज अन्तिम दिन पनि हो। उद्घाटन सत्रमा आएका जनताहरू अथवा उपस्थित भएका महानुभावहरूलाई को उपस्थितिलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? अब त्यो एउटा राजनीतिक भेला भएको हुनाले आफ्ना कार्यकर्ता र शुभचिन्तकहरूलाई भेला गरेको घटनालाई त्यत्रो विषयवस्तु नबनाएको भए पनि हुने हो। तर अब यहाँ मान्छेले आफ्नो सुविधाअनुसार कसैले जाँडखाडा लडेकालाई, कसैले दुर्गा सुवेदी जस्तालाई, दुर्गा परसाई जस्तो केही थाहा बन्द पनि थाहा नपाएको, सत्र पनि नथाहा पाएको जस्तालाई, कसैले अलिकति पातलो जत्थालाई, कसैले बाक्लो जत्थालाई, कसैले एम्बुलेन्स, कसैले नारायणी वारी, कसैले नारायणी पारी गरेर, कसैले ड्रोन पनि भने, फेरि कसैले ड्रोनबाट, कसैले प्रतिनिधि आएको, कसैले गएको, कसैले विदेशी पाहुना आएको, कसैले गएको, कसैले स्वागत गरेको, कसैले बहिष्कार गरेको रूपमा जो आफ्नो पाएका अनुसार प्रस्तुत गर्ने काम भयो। अब त्यो चाहिँ मैले देख्दा अलिकति नियोजित छ, प्रायोजित छ। अन्यथा एउटा राजनीतिक भेलामा अब सहभागी भएको विषयलाई त्यत्रो एउटा हङ्गामाको विषयवस्तु नबनाए पनि मैले देख्दा राम्रो हुने हो, त्यो चाहिँ पाइएन। तर त्यो उपस्थिति चाहिँ इतिहासकै सबैभन्दा धेरै उपस्थिति भयो भन्ने कुरा छ नि। नेपाली इतिहासमै सबभन्दा धेरै जनताहरू उपस्थित भएको त्यो हुनसक्छ, किनभने एउटा पार्टीको एउटा उद्देश्य अनुसार होइन, उसले कार्यकर्ता समर्थक अरूलाई त्यहाँ भेला गर्यो भने त्यसलाई कसरी हेर्ने भन्नेमा चाहिँ होइन, पहिला पनि यस्ता खालका जुलुसहरू हुने,
त्यसलाई आफ्नो तरिकाले व्याख्या विश्लेषण गर्ने। राजाका पालामा माओवादीले चाहिँ सम्पूर्ण बन्द आयोजना गर्दा पनि अनि रत्न पार्क टु मङ्गलबजारसम्मको छिचो लिन सक्ने, त्यति मात्रै होइन, राजा पूर्वाञ्चल गएको बेला नेपाल बन्द छ, त्यो पनि माओवादीको, धनकुटादेखि मान्छेको लर्को लागिरहेछ विराटनगर। मुख्य कुरा चाहिँ एउटा सचेत, जागरुक र तामझाम बिनाको, दबाब र दमन बिनाको स्वस्फूर्त पद्धति चाहिँ हामीसँग छैन। अर्काको भयो भने नेपाल बन्द गरेर भए पनि द्रुतसान गर्ने, आफ्नो भयो भने चाहिँ बसमा हुलेर भए पनि प्रोत्साहित गर्ने खालको र अघि मैले भने जस्तो हिसाबको प्रोजेक्सन गरिदिने। यसमा हामीले परिष्करण ल्याउन सक्दा भोलिको लागि दृष्टान्त बन्ने, संस्कार बन्ने, त्यो चाहिँ हुन्थ्यो। अब अन्यथा आफ्नो पाएक अनुसार भन्ने, व्याख्या गर्ने पक्षलाई चाहिँ कति हाइलाइट गर्ने भन्ने चाहिँ मलाई लाग्छ। जस्तो यो एमालेको चाहिँ लोकप्रियता घट्यो अथवा एमालेको दुईचोटिको संसद विघटनले चाहिँ एमालेप्रति मान्छेको आकर्षण छैन, त्यसपछि पार्टी विभाजनपछि पनि एमालेलाई ठुलो झड्का लाग्यो भन्ने जुन कुराहरू थियो नि, यस र यसको भनाइ र त्यो उपस्थितिले चाहिँ के सङ्केत गर्छ त? अब त्यसलाई त्यसको एउटा सम्पुष्टिको रूपमा लिने सोच पनि, त्यो जोडकोड पनि नदेखिएको चाहिँ होइन। तर म चाहिँ त्यसलाई अहिले नै निर्क्युल गरिहाल्नु अलि हतार हुन्छ भन्नेमा छु। किनभने यो आफै त एउटा निर्णायक शक्ति होइन। अब अहिले चाहिँ त्यसपछिको 12 घन्टालाई हामीले आकलन गऱ्यौँ भने पनि त्यसको सान्दर्भिकता कति भन्ने प्रश्न आफैमा विरोधाभासको बिन्दुमा उपस्थित हुन्छ। किनभने अहिले पनि भीम रावलले उम्मेदवारी दिन पाउने कि नपाउने भन्ने कुरा बाँकी नै छ। अब अहिले पनि त्यो सहभागी प्रतिनिधिहरूले गर्ने निर्णायक एउटा कामको लेखाजोखा हुन बाँकी नै छ। त्यस्तो बेलामा यो सहभागीहरूको कुरा, जनसङ्ख्याको विशाल जनसङ्ख्याको कुरा चाहिँ त्यसको औचित्य के भन्ने कुरा त हेर्न बाँकी नै छ। त्यो त्यति अर्थपूर्ण हुँदैन, त्यो अर्थहीन पनि छैन। तर त्यसलाई नै लिएर तामझाम गरिरहनुको त्यत्रो औचित्य के भन्ने प्रश्नलाई पनि एउटा थिङ्किङमा ल्याउनुपर्छ। किनभने आखिर त भोलि एमालेको जे यो संविधान भन्दा पर गएर हाउस विघटन गर्ने लगायतका, किनभने 6वटा प्रदेशमा चाहिँ एमालेका सरकारहरू थिए, वामपन्थी पार्टीको वर्चस्व थियो, केन्द्रमा वामपन्थी पार्टीको वर्चस्व थियो, केपी ओली नै प्रधानमन्त्री थिए, 100औं मान्छे मन्त्री थिए होइन, अनगिन्ती मान्छेहरू अनेक किसिमका नियुक्तिमा थिए, राजदूत थिए, अरू थिए। ती सबै गुमेपछि त एमाले वास्तवमा आभूषण फुकालेको, सिन्दुर पुछेको एउटा महिला जस्तो अवस्थामा अहिले छ नि त। त्यो त सत्य हो नि त, त्यो केही होइन भन्न सकिँदैन नि। भनेको त्यो उपस्थिति चाहिँ के होइन, यो निरीह हुने कुरालाई अथवा त्यो उपस्थितिले चाहिँ केही कुराको सङ्केत गर्दैन, त्यो निर्णायक नभएको हुनाले। होइन, अब त्यसलाई मात्रै हाइलाइट गर्नु अलि हतार हुन्छ कि भन्ने नि। किनभने त्यो सार्थक त्यो बेला हुन्छ जब त्यही अनुपातमा मान्छेले भोलि एमालेलाई मतदान गर्छन् र फेरि पुरानै ठाउँमा एमालेलाई माथि पठाएर ल्याउँछन्। त्यो बेला चाहिँ त्यो सार्थक हुन्छ। और जो महाधिवेशनको प्रक्रिया जारी छ, त्यो महाधिवेशनमा पनि त्यस्तै खालको एउटा शिष्टता प्रस्तुत भयो र त्यसरी नै महाधिवेशनले सन्देश दिन सक्यो। त्यसरी नै पदाधिकारी र अन्य सदस्यहरूको त्यहाँ निर्वाचन हुन सक्यो भने जनताको पनि त्यत्रै आकर्षण, प्रतिनिधिहरूले पनि त्यसरी नै नेतृत्व चयन गरे, नेतृत्व निर्माण गरे। वास्तवमा एमालेले चाहिँ एउटा नयाँ संस्कार र पद्धति दिन जो खोजेको थियो, केपी ओलीको नेतृत्वमा त्यो सार्थक र सम्भव भयो भन्न पाउँदा चाहिँ यी सबै श्रृङ्खलाहरूको तादात्म्यता मिल्छ।
अब प्रतिनिधि समोत्सुक भावले त्यो प्रकारले त्यहाँ समुपस्थित हुने अनि प्रतिनिधिहरू चाहिँ त्यो तरिकाले गाँड कोराकोर गर्ने। जस्तो अब विधान अधिवेशनकै कुरा छ, हिजो विधान अधिवेशन गरियो, तत्काल त्यहाँ गएर चाहिँ संशोधनको प्रपञ्च आयो अरे भन्ने छ। अब मलाई सोध्नुहुन्छ भने यो विधान अधिवेशनमा 15 जना पदाधिकारी राख्ने कुरा थियो, पछि 19 पनि बनाइदिए, केन्द्रीय कमिटी पनि थप गरेर 301 जना पुर्याइदिए। विधान महाधिवेशन त एक हिसाबले निरीह जस्तै भयो। तपाईँले नै आफै भनिहाल्नुभयो। अब जब विधान अधिवेशनकै एउटा अर्थलाई त्यसरी चाहिँ सङ्कुचित बनाइन्छ भने अब जो आम जनताको उपस्थितिको कुरा छ, अब आम जनताको उपस्थितिको कुरालाई त्यत्रो हाइलाइट गर्नुको के अर्थ बन्छ र भन्ने विषय यहाँ आयो कि आएन। अब मैले नै भन्नु पऱ्यो भने त के भन्छु भनेदेखि जस्तो चिनिया जनसङ्ख्या चाहिँ अब ठुलो जनसङ्ख्या छ चिनको, त्यतातिर नजाउँ, विश्वकै सबभन्दा ठुलो जनसङ्ख्या भएको देश हो, त्यतातिर नजाउँ। पार्टी सदस्यता नै चिनमा 9.5 करोडको रहेछ। 9.5 करोडको जनसङ्ख्यामा 205 सदस्यीय केन्द्रीय कमिटी, 25 सदस्यीय पोलिट ब्युरो, 5 सदस्यीय स्ट्यान्डिङ कमिटी, 7 सदस्यीय स्ट्यान्डिङ कमिटी। अब हाम्रो यहाँ एमालेको 5-7 लाख 8 लाख प्लस भनेको छ, 8 लाख प्लस पार्टी सदस्यता, कहाँ 9.5 करोड, कहाँ 8 लाख। अब 9.5 करोडमा 205 सदस्यीय केन्द्रीय कमिटी अनि 8 लाखमा 301 सदस्यीय केन्द्रीय कमिटी भने के हो? त्यसरी नै अब 19 सदस्यीय पदाधिकारी तपाईँले नै भन्नुभयो, अनि 95 सदस्यीय पोलिट ब्युरो, 45 सदस्यीय स्थायी समिति। के हो त यो त? भनेपछि पदमा मात्रै जुन केन्द्रित हुने, जुन उपभोक्तावादी र अवसरवादी पदमुखी जुन दुष्प्रवृत्ति संशोधन गरी कम्फर्टेबल पद चाहिँ बनाउने अनि भने त्यो उपस्थितको विषयवस्तु यहाँ कहाँ आउँछ त? त्यसकारण मैले भने अहिले नै यी सब कुरालाई अन्डरलाइन नगरौँ। अहिले नै यो बा यसबाट त्यो मासलाई एउटा निराशाको अनुभूति भइरहेछ कि, किनभने हामीले त एमालेलाई हौसला दिउँ, एउटा सक्षम र सही नेतृत्व आओस् भन्ने एउटा चाहनालाई चाहिँ व्यक्त गरौँ भनेर आयौँ। उनीहरू चाहिँ यसरी लडाइँ गर्ने भने मन खिन्न हुँदैन आम मान्छेको। त्यस कारण अहिले हामी त्यहाँतिर नजाउँ। अहिले पनि चाहिँ महाधिवेशनको प्रक्रिया जारी छ, त्यसलाई हामी सफलताको शुभकामना दिउँ र उनीहरूलाई के भनौँ भने तिमीहरूको जुन यो रोइलो छ, जुन यो रडाको छ, यो कार्यकर्ताको चाहनाको अनुकूल छैन। सही अर्थमा तिमीहरूले चाहिँ सर्वसम्मत निर्णय गर्न सक्नु सबैभन्दा राम्रो हुन्छ। सर्वसम्मत गर्न सक्दैनौ भने पनि शिष्ट तरिकाले विधान बमोजिमको एउटा निर्वाचित नेतृत्व निर्माण गरेर एउटा सक्षम महाधिवेशनको रूपमा, एउटा सफल एमालेको रूपमा सन्देश दिन सक्दा त्यसको अर्थ ठुलो बन्छ। बाँकी तिमीहरूको गाँड कोराको र नेपाली जनताको र साँच्चै भन्छौ भने जस्तो तपाईँले भने जस्तो सर्वसम्मतको सम्भावना पनि छैन। भीम रावल चाहिँ अध्यक्षमा जसरी पनि उम्मेदवारी दिने भनेर पर्चा सर्चा बाँड्न थालिसक्नुभयो। यसले चाहिँ के अर्थ राख्छ त फेरि? अब त्यसैले अब आम शुभचिन्तक र पार्टी पङ्क्तिको चाहिँ सर्वसम्मतको पक्षमा नै जहाँसम्म मलाई लाग्छ भावना हो। आम शुभचिन्तक र पार्टी कार्यकर्ताको चाहिँ अब त्यसको अतिरिक्त त्यहाँ कसैले उम्मेदवारी दिन चाहन्छ भने त अब त्यसलाई त द्रुतसान गर्न त सम्भव हुँदैन, उपयुक्त पनि हुँदैन। किनभने त्यो त प्रत्येक पार्टी सदस्यको अधिकारको कुरा हो। जो उम्मेदवार बन्न पनि पाउँछन्, निर्वाचित हुन पनि पाउँछन्, विड्र गर्न पनि पाउँछन्, कायम रहन पाउँछन्। अब हार जित त हरेक निर्वाचनको स्वाभाविक एउटा भनेको आजको दिनमा भीम रावल चाहिँ एमालेको नेतृत्व लिएर एमाले हाँक्न सक्ने नेता हुन् त?
हाँक्न सक्ने हाँक्न सक्दैनन् भन्नु त उचित हुँदैन, किनभने भीम रावलसँग त्यो ल्यागत छ। आज जुन केपी ओलीमा एउटा क्रेज छ, जुन क्रेजले एमाले बनेको छ, भोलि फेरि भीम रावल नेतृत्वमा आउँदा चाहिँ एमालेलाई असहज हुने हो कि भन्ने? अब असहज हुने हो भने त हामीले चिन्ता मान्ने कुरा होइन नि बाबु। त्यो पार्टीका चाहिँ नेता कार्यकर्ताले भीम रावलको पक्षमा मतदान गरे भने हामीले चाहिँ असहज हुन्छ भनेर विमर्श गर्ने उचित ठाउँ यो होइन, उचित अधिकारी हामी होइनौँ नि। त्यो त सोच्नु पर्यो उनीहरूले। मैले चाहिँ तर हिजोदेखि के भनेको भने तिमीहरूले चाहिँ केपी ओलीलाई त्यहाँ पुर्यायो होइन, केपी ओलीलाई त्यहाँ पुर्याएको हामीहरूले हो त, उनीहरूले नै हो। अब माधव कुमार नेपालहरूले बिचैमा भएन भनिदिए त केपी ओली हुँदा हुँदै पनि क्रेज मेन्टेन हुन्छ भन्ने कुरा त यसले त सिद्ध गर्दैन। त्यसकारण भीम रावल अध्यक्ष हुन लायक पात्र हुन् होइन। म अब तपाईँको नजरमा चाहिँ? मेरो नजरमा भीम रावल पार्टीको अध्यक्ष हुन्छ कि हुँदैन भनेर छलफल गर्ने अहिले हामी उचित पात्र छैनौँ। मैले देख्दाखेरि एज ए होलै यिनीहरूले चाहिँ असङ्गत पार्टी नेतृत्व विकास गर्ने गरी आएको पृष्ठभूमि छ मैले देख्दा। भीम रावलको पनि त्यहाँ पुग्ने बेला होइन, सुभाष नेम्बाङको पनि त्यहाँ पुग्ने बेला होइन, कोमल ओलीको झन् होइन, दुर्गा सुवेदीको, दुर्गा परसाईको पनि अब हुन आँटिराखेको छ। हामीले रोकेर केही कुरा रोकिन्छ त? यो सब चाहिँ मैले देख्दा विसङ्गतिपूर्ण छ। तर त्यहाँ पुगिसकेपछि भीम रावल त अब अहिले एमालेको अध्यक्ष बनेन भने त उमेरहरूले त फेरि विदाय हुने अवस्थामा पुग्छन् त? पुग्छन् त, त्यो हाम्रो लागि चिन्ताको विषय हो र। कोही पुग्यो, समय आएन भीम रावलको लागि, समय होइन यो भएको छैन भन्नुहुन्छ? त्यो त वरियता पुग्दैन नि त उनको, उनी त वरिय नेतामा होइनन् नि त। तर प्राविधिक रूपमा उनी वरिय नेतामा पुगिसके, किनभने उनी चाहिँ पार्टीको उपाध्यक्ष भइसके, त्यो हामीले पुर्याएको होइन नि त। उनी डिपिएम भइसके, त्यो हामीले बनाएको होइन नि त। अछाम गजन्टाले 3 चोटि निर्वाचित गरेर काठमाडौँ पठाए, त्यो हामीले पठाएको होइन नि त। जब कोही निर्वाचित र प्रक्रिया पुरा गरेर कुनै ठाउँमा पुग्यो भने त उसको बायोडाटा त पुग्यो नि त। त्यो उनीहरूले गरे, किन गरे त? भीम रावल चाहिँ किन केपी ओलीलाई चाहिँ सर्वसम्मत अध्यक्ष मान्न तयार हुन्न त आजको दिनमा? किनभने केपी ओलीले त्यहाँभित्र गोकुल बाँसकोटा पैदा गरे, त्यहाँभित्र कृष्ण गोपाल श्रेष्ठ पैदा गरे, त्यहाँभित्र भानुभक्त ढकाल पैदा गरे, ओम्नीको प्रकरण भयो, यतिका प्रादेशिक सरकारहरू ढाले, पार्टी विभाजित भयो। यो त त्यो दोषको भारी चाहिँ केपी ओली हुन् होइन। अब दोषको भारी जोसुकै हुन्, तर यो त एउटा पार्टी माथिको साङ्घातिक हमला हो नि त। र यसको नैतिक जिम्मेवारी त केपी ओलीले लिनुपर्छ नि त। कसरी भयो त यो सबै? भोलि फेरि भीम रावलले त्यो नगर्लान् भन्ने गर्न सकिन्छ? त्यसो भने महाधिवेशन प्रतिनिधिले सोच विचार बुझाउनु पर्यो। एउटा नवयुवालाई, वरियतामा नपरेको नेतालाई हामीले पार्टीको जिम्मेवारी, त्यो उनीहरूले सम्पूर्ण अधिकार चाहिँ केपी ओलीलाई दिइसकेको भन्ने छ। अब त्यसको जवाफ त उनीहरूले दिने कुरा हुन्छ। किनभने गलत हो कि छ यो त? सर्वाधिकार चाहिँ केपी ओलीमा नि? मैले देख्दा त्यो प्रजातान्त्रिक हुँदैन। तर अभ्यास त यही छ। जस्तो यिनीहरू पनि अनेक केन्द्रीय कमिटीको बैठक बस्छन् र लास्टमा पार्टी अध्यक्षलाई मन्त्री चयन गर्ने, मन्त्री चयन गर्ने अधिकार दिइयो भन्छन्। अखिलको राष्ट्रव्यापी राष्ट्रिय भेला गर्छन्, राष्ट्रिय सम्मेलन गर्छन्, लास्टमा चाहिँ कमरेड प्रचण्डलाई अध्यक्षको चयन गर्ने अधिकार दिइयो भन्छन्। त्यसो भने किन चाहिँ सम्मेलन गर्नु पर्यो त तिनीहरूले? त यिनीहरू त गएको जिरेका मान्छे हुन् नि तिनीहरू त। तर यिनीहरू अरूपट्टि मात्रै फर्किन्छन्। कसरी अखिलको केन्द्रीय अध्यक्ष चयन गर्यो हाम्रो अखिलको भेलाले भन्नेतिर ध्यान दिँदैनन्। केपी ओलीले त्यो गर्न आँटेपछि त्यहाँ मात्रै ध्यान, शेरबहादुरले पनि यही गरेको छ हिजो। लास्टमा मन्त्रीहरूको छनौट गर्ने अधिकार पार्टी अध्यक्षलाई भने यो सबै नाटक भन्ने कुरा त व्यवहारले देखाएकै छ नि त। तर खालि अर्काले फोहोर गरेको मात्रै देख्ने, आफूले फोहोर गरेको चाहिँ नदेख्ने हाम्रो बानी यो छ। अब यस्ताको त के कुरा गराइ भयो र?
अरूलाई कुरा गर्ने भने पहिला आफूलाई पनि हेर्नु पर्यो। तर यहाँ त्यो चलन छैन। त उनीहरूले यो कुरा आफै आत्मसमीक्षा गर्नुपर्छ। अब यत्रो अघि तपाईँले भन्नुभयो फोकस गर्न चाहनुभयो कि त्यत्रो भेलाले त्यत्रो भिडले के सन्देश दिन्छ भनेर चाहिँ त्यो कुरालाई अन्डरलाइन गर्न चाहनुभयो। मैले त्यसलाई अन्डरलाइन दिन चाहिनँ नि त। त्यो जगबाट यो भेला गरेको हो भने कमसेकम त्यो जगको गरिमाको लागि पनि एउटा सर्वसम्मत नेतृत्व अथवा स्वस्थ प्रतिस्पर्धा त्यो विधिमा त जानुपर्छ नि त। अब उनी यो सम्पूर्ण कुरा चाहिँ केपी ओलीले नै गर्ने भए मान्छेले प्रश्न उठाएको आजको दिनमा सबभन्दा सही भनेको चाहिँ लोकतान्त्रिक पद्धतिलाई अपनाउनु नै सबैभन्दा राम्रो उत्तम विकल्प हो। अब यदि यो लोकतान्त्रिक प्रणाली हो र पार्टीभित्र चाहिँ आन्तरिक जनवादको सुनिश्चितता गराउने हो भने त अनि प्रतिस्पर्धामा जानुको त र प्रतिस्पर्धाभन्दा सही विधि त अर्को केही पनि हुन सक्दैन नि। जसरी विधानसभा मार्फत संविधानको निर्माणलाई सबैभन्दा लोकतान्त्रिक भनिन्छ, हामीले चाहिँ संविधान सभा मार्फत आजको संविधान ल्यायौँ, तर आचरण त हाम्रो त्यसको अनुकूल छैन नि त। हामीले लोकतान्त्रिक विधिबाट संविधान चाहिँ ल्यायौँ, तर हामी स्वयंको आचरण त लोकतान्त्रिक भएन नि त। जस्तो अहिले नै जनताले चाहिँ वामपन्थीको ध्रुवीकरण अथवा नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीत्वमा सरकार निर्माण त्यो त जनादेश होइन नि त। त लाजै लाग्दैन यिनीहरूलाई। अब प्रमुख प्रतिपक्षको जनमत दिएर पठाएको व्यक्ति प्रधानमन्त्री भइराखेको छ। बृहत्तर वाम एकताको पक्षमा जनमत छ, वामपन्थी धुजा भइराखेका छन्। अनि तपाईँ हामी चाहिँ यहाँ चितवनमा त्यत्रो जनता भेला भएको कुरा के हो भनेर चाहिँ छलफल गर्न खोज्दैछौँ। एकदम व्यर्थको छलफल हो नि यो। खै त आचरणमा त केही पनि कुरा मिल्दैन नि। अब यो महाधिवेशनपछि नेतृत्व को भन्ने बहस चाहिँ चुनावले फैसला गर्ला। नेतृत्व पछिको नीति र एमालेको चाहिँ पद्धति कस्तो हुने भन्ने कुरा चाहिँ के गर्नुपर्छ त्यस्तै होइन। त्यो त के त्यसको पनि विमर्श गर्ने ठाउँै छैन, किनभने विधान अधिवेशनले त्यो सब गरिसकेको छ। विधान अधिवेशन पछिको महाधिवेशन चाहिँ खालि एउटा कर्मकाण्डीय र प्राविधिक महाधिवेशन मात्रै हुन गइराखेको छ। त्यही मनोविज्ञानबाट प्रतिनिधिहरू त्यहाँ गएको हुनाले भीम रावलको उम्मेदवारीलाई यिनीहरूले अस्वाभाविक ठानिराखेका छन्। किन भीम रावलको उम्मेदवारी दावा हुन्छ भन्ने नै आकलन थिएर मान्छेको त्यहाँ सरप्राइज रूपमा आयो। अब तर भीम रावलले चाहिँ आफ्नो उम्मेदवार किन भीम रावल चाहिँ 10 बुँदेमा लडिराखेका थिए। 10 बुँदेको सान्दर्भिकतै छैन केपी ओलीले भनिसकेको अवस्था थियो। 10 बुँदे त माधव नेपालको लागि पो गरिएको। अब जब माधव नेपाल नै छैनन् भने के को 10 बुँदे उनले भनिसकेको स्थिति छ। त्यसपछि भीम रावल क्रुद्ध हुँदै गएको स्थिति छ। त्यो उनको क्रोधको एउटा अभिव्यक्ति अध्यक्षको उम्मेदवारीको रूपमा भइराखेको छ। उनले जितेनन् भन्ने कुरा त प्रष्टै छ नि। तर पनि उनले त्यो साहस गरिराखेका छन्। तर निर्वाचन भएको हुनाले जितेनन् भन्ने कुरा पनि के निर्वाचन हो नि त। निर्वाचनमा त अप्रत्याशित नतिजा आउँछ कहिलेकाहीँ। भरे आइदियो भने फ्याट आइदियो भने, किनभने फ्याट जित्यो भने फेरि त्यो आफैमा युगान्तकारी हुन्छ। किन सबै पार्टीभित्र चाहिँ आज पुस्तान्तरणको प्रश्न ज्वलन्त छ। म त के भन्छु भने सबले जित्नु, भीम रावल पनि जित्नुपर्छ, राजेन्द्र लिङ्गदेनले पनि जित्नुपर्छ र यी खोके बुढाहरू यिनका बाबुको बपौती हो यो। कहिलेसम्म यी बुढाहरूले चाहिँ नेतृत्व गर्ने हो दलभित्र? यी खोकेहरूलाई भीम रावल फ्याट नेतृत्वमा आउनुपर्छ भन्ने होइन। आइदिए भने मेरो लागि त्यो चाहिँ निराशको विषय बन्दैन। एउटा ऊर्जावान ऊर्जा सुर्जा म भन्दिनँ, विशेषता नलाउनु न। पुस्तान्तरणको एउटा प्रक्रिया हो नि त त्यो। भीम रावलले ऊर्जा दिन्छन् भन्ने के ग्यारेन्टी छ र? किनभने उही ड्याङका मुला त हुन् भीम रावल पनि। तर पुस्तान्तरण त भयो। तर राजेन्द्र लिङ्गदेनले त यी खोकेहरू कहिलेसम्म चाहिँ यिनका बाबुको बपौती हो यो? कमल थापाको बपौती हो राप्रपा? उपेन्द्र यादवको बपौती जहिले पनि चाहिँ प्रचण्ड, जहिले पनि बाबुराम वाई, तिनका बाबुको बपौती हो त्यो। त्यो हिसाबले विल बी ए डिपार्चर इफ द्याट ह्यापेन। यदि त्यो सम्भावना त्यो पनि फ्याट्ट हुन सक्ने सम्भावना छ। होइन म त्यो भन्दिनँ, तर कति नेताहरू त केपी ओलीको व्यवहारदेखि पनि आजित भएका होलान्।
त्यो पनि म भन्न सक्दिनँ, म भन्न चाहन्न, किनभने आजित भएका होला त्यो उनीहरूको समस्या हो। मेरो चासो चाहिँ के हो भनेदेखि ढ्याक्क एउटा नयाँ घटना होस् न त, त्यहाँ खालि कर्मकाण्डीय औपचारिकता मात्रै किन जहिले पनि महाधिवेशन भेला हुने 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 अनि लास्टमा सबै अधिकार चाहिँ अध्यक्षलाई दिने। त्यसो भने किन महाधिवेशन गर्ने त? अखिलको बेला जस्तो यो माओवादीवालाको पनि अखिलको सम्मेलन भयो, तामझाम सारा आए, अध्यक्षको छनौट चाहिँ अध्यक्ष कमरेडले गर्ने। त्यसो भने किन महाधिवेशन गर्ने त? अब अहिले तिनै माओवादीहरू धारे हात लगाएर त केपी ओलीलाई, अनि आफूले गरेको चाहिँ कहाँ गयो त? केन्द्रीय कमिटीको बैठक बस्छ लास्टमा पार्टी अध्यक्ष शेरबहादुरलाई मन्त्री छनौट गर्ने अधिकार दिइयो। त्यसो भने केन्द्रीय कमिटीको बैठक किन त? किन टाइम वेस्ट, किन टाइम बेमतलब भयो नि त्यहाँ। त्यसकारण मैले भनेको कि निर्णय गर्न सक्न पर्यो, होइन भने त्यसलाई चाहिँ सर्वाधिकार सम्पन्न एउटा पहिले घोषणा गरिदिनु भेलाको रूपमा चाहिँ लिनु पर्यो। उसले निर्णय गर्छ नि त। अब यहाँ त सारा गरे नि त, अघि तपाईँले भन्नुभयो त्यत्रो भेला भयो, अनि त्यत्रो भेला भयो भने त्यत्रो भेलाको गौरव राख्नु पर्दैन? अध्यक्षले नि गर्ने भए बारदलीबाट गर्दै भए भइहाल्थ्यो नि त। प्रचण्डले नि गर्ने भए किन अखिलको फेरि भेला? अब अहिले तिनै दासहरू केपी ओलीमाथि यसो गरिरहेछन्। यो त सबैको गरिमाको चाहिँ तेजोवध हो नि, त्यो गर्नु हुँदैन। प्रतिनिधिहरूको गरिमा हुन्छ कि चाहिँ विधानमा प्रतिस्पर्धाको व्यवस्था हुनु भएन। प्रतिस्पर्धाको व्यवस्था भइसकेपछि त लेट द डेलिगेट्स डिसाइड। डेलिगेट्सको अधिकार कटौती गर्ने तपाईँ हामी को हौँ? त्यो हिसाबले मैले भनेको कि चुनाव नै आवश्यकता हो। आवश्यकता म भन्दिनँ, त्यो त दलाली भाषा भयो, म त्यो भन्दिनँ। चुनावको प्रसङ्ग त्यहाँ आयो नि त, आइसक्यो नि त। दुईटा अध्यक्ष भयो, दुईटा प्रतिस्पर्धाको कुरा, जस्तो तपाईँ र म यहाँ भेला भयौँ होइन। अब त तपाईँको प्रश्न जे सोध्नु छ तपाईँ सोध्नुहोस्, उत्तर त प्रायोजित हुन सक्दैन नि। जे मलाई त्यसको उत्तर सही लाग्छ म त्यो उत्तर, होइन यस्तै भन कहाँ त्यस्तो भन्छु र म भन्दिनँ। त्यो सम्भवै छैन। आइसकेँ नि म यहाँ मैदानमा, ठिक छ। यहाँ अर्को तपाईँ गेस्ट ल्याउनु सक्नुहुन्छ, त्यो तपाईँको अधिकार हो। म त आइसकेँ। अब म तपाईँले प्रायोजित कुरा त केही पनि भन्दिनँ नि। मलाई जे लाग्छ त्यो भन्छु। तपाईँलाई जे सोध्नु भन्छ सोध्नुहोस्, त्यो तपाईँको कुरा भयो भने चाहिँ अब महाधिवेशनका प्रतिनिधिहरू विधिसम्मत तरिकाले चाहिँ त्यहाँ कतिले मलाई यहाँ मेरो प्रश्न यो प्रश्न उठाइदिनु पर्यो, किनभने सही तरिकाले चाहिँ प्रतिनिधिहरू त्यहाँ पठाइएन। हाम्रो यो आवाज पनि बोलिदिनु पर्यो डाक्टर साहब सम्म भन्न आएका थिए। उनीहरूलाई जान कत्रो उत्कट अभिलाषा थियो। अब त्यो विधिबाट उनीहरूले चाहिँ त्यहाँ प्रतिनिधि पठाए। त्यसरी प्रेषित भएका प्रतिनिधिले आफ्नो वाञ्छित भूमिका खेल्न नपाउने हो भने अनि ती प्रतिनिधिहरूको गरिमा के भयो त? कसैले मलाई के भन्दै थियो भने कुनै प्रदेशमा चाहिँ यही एमालेको कुनै प्रदेशमा प्रदेश प्रमुखको तलबै हुन्छ अरे 1 लाख, जबकि हुम्ला जुम्लाले चाहिँ कार्यालय सहयोगीले 5 लाख तलब पाइराखेको हुँदैन। अब त्यसो गरिकन अनि प्रायोजित पदाधिकारीहरूलाई चाहिँ पालित पोषित गर्ने कसैलाई चाहिँ, अनि बल्ल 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 महाधिवेशनका प्रतिनिधिको रूपमा 5 वर्षमा एकचोटि गएका प्रतिनिधिहरूले आफ्नो अधिकार प्रयोग गर्न पनि नपाउने हो भने अनि महाधिवेशनको के अर्थ भयो त? त्यसकारण मैले भनेको महाधिवेशनले गर्ने निर्णय महाधिवेशन प्रतिनिधिहरूले नै गर्न पाउनु पर्यो। त्यो विशेषाधिकार अब पार्टी त नेतृत्व विघटित भइसक्यो नि, अध्यक्ष मण्डलमा गइसक्यो नि अधिकार। अनि अहिले फेरि अझ कमिटी उहाँ विधान संशोधनको प्रक्रिया, अझ अरू कुराहरू, त्यो सम्पूर्ण कुराहरू त्यहाँ छन्। यो चाहिँ वर्जित हो, यो वाञ्छित छैन। मैले यति मात्रै भनेको, को जित्छ को हार्छ कसरी गर्छन् के गर्छन् फेरि त्यो हाम्रो कुरा होइन, त्यो उनीहरूकै कुरा हो। हाम्रो खालि सुझाव के भने स्वस्थ प्रतिस्पर्धाको प्रक्रियामा जानु, अध्यक्षले सबै अधिकारले, फेरि भोलि विवाद हुन्छ नि त। अब भीमराल त अहिले नै भन्न थालिसकेका छन् त्यसो भने विधानमै यी सबै अधिकारको व्यवस्था छैन, हुने छैन भन्ने राखौँ। जब विधानमा प्रतिस्पर्धा गर्न पाइने छ र त्यो नै बहुदलीय जनवाद हो भनिसकियो भने, किन बहुदलीय जनवादलाई यिनीहरूले आफ्नो एउटा सैद्धान्तिक आधार भनेका छन्, अनि त्यो बहुदलीय जनवादमा के प्रतिस्पर्धाको अधिकार हुँदैन?
त्यसको सुनिश्चितता चाहिँदैन। यो प्रश्न त भीमरावले उठाइसकेपछि त मानिलिउँ यसरी डाङडाङ डुङडुङ गरेर सर्वसम्मतको नाममा भीमरावलाई चाहिँ प्रतिस्पर्धै गर्न दिएनन् भने त फेरि त्यहाँबाट अर्को माधव नेपाल पैदा हुने भयो नि त। यसरी पटक पटक यो माधव नेपाल पैदा हुने जुन संस्कार छ यो संस्कारलाई किनारा लगाउनको लागि त एकमात्र विधि चाहिँ स्वस्थ प्रतिस्पर्धा हो। स्वस्थ प्रतिस्पर्धाबाट नै भीमरावलाई किनारा लगाइदिउँ नि त सिद्धिहाल्यो नि। होइन भने त उनको गुनासो त प्रतिस्पर्धै गर्न नदिएपछि म यसलाई मान्दिनँ भनेर तीबाट बमोडर खडा गरेर बाहिर निस्किन्छन्। अनि भनि नै राखेको छ माधव नेपालले त्यो महाधिवेशनपछि आदि मान्छेहरू फेरि विभाजित भएर भन्ने ठाउँमा आउँछन् भनि नै राखेको छ। त त्यो ठाउँ किन दिने त एमाले? त्यसकारण पनि मैले भने स्वस्थ प्रतिस्पर्धा हुनु राम्रो छ। त्यसले नै पार्टीको भविष्यको लागि पनि एउटा राम्रो मान्छेहरू भीमरावहरू हारे पनि हारेर चित्त बुझाउँ जिते पनि जितेर चित्त बुझाउँ प्रतिनिधिबाट परीक्षण गर्ने मौका पाउन् भन्ने तपाईँको त्यो राम्रो हुन्छ। पाउनु पनि भन्दिनँ म अर्काको मामलामा किन हामी जाने त्यो राम्रो हुन्छ त्यस पार्टीको लागि भनिसकेको छ दुर्गा परसाईले। यहाँ त मलाई चाहिँ बन्द भने सत्र भने यो बन्द भनेको के हो पनि थाहा छैन सत्र भनेको के हो पनि थाहा छैन। खालि मलाई दुईवटा कुरा मात्रै अहिलेसम्म थाहा भयो यहाँ एउटा लकेट झुन्नाइदिए र भात खान पाइयो त्योभन्दा अरू मलाई केही पनि थाहा छैन। तपाईँ भन्नुहुन्छ यत्रो भिडको त ठुलो गाउँ खोइ के गाउँ यसबाट आएर त यो गुनासो त रहिरहने भयो त। अनि यो के एमालेको लागि उनीहरूकै लागि बोलिदिएको मैले मेरो लागि त आफ्नो ठाउँमा गएर म बोलिहाल्छु नि मेरै मन छन् अर्काको विषयलाई। विरोधी विपक्षीलाई पनि पटक पटक चाहिँ तानाशाह नै हुन् ओली भन्ने चाहिँ प्रमाणित गर्छ। अनि के अर्थ भयो त? अनि त्यत्रो तामझामको तपाईँले अघि भन्नुभयो त्यत्रो मान्छे आए ती त्यत्रा मान्छेको इन द कोर्ट के अर्थ भयो त? भनिराखेका छन् अनेक प्रश्न गरेका छन् कसैलाई जाँड खुवाएर लडाइरहेका छन् कोही बुढी मान्छेहरू हल्ला गरेर हिँडिरहेछन्। अनि त्यही हो भन्ने कुरा पुष्टि हुँदैन यसले। त्यस चिजको एउटा निरोधको लागि पनि विस्थापनको लागि पनि स्वस्थ प्रतिस्पर्धा एमालेको लागि राम्रो छ। अब उनीहरू के गर्छन् हामीभन्दा भयङ्कर जान्ने एमाले त फेरि एमाले त नजान्ने भन्ने कोही पनि छैन नि त। भयङ्कर जान्ने नि एमाले त विज्ञ जसकै गर्छन् गरौँ तर उनीहरूकै हितको लागि मैले भनेको स्वस्थ प्रतिस्पर्धा एकदम राम्रो कुरा हुन्छ। यदि सहमति नभएको खण्डमा सहमति भएको खण्डमा अब भनौँ न अब अहिले त सहमति भए पनि दमनबाट सहमति गरेको भन्ने कुरा आयो। अध्यक्षलाई सम्पूर्ण अधिकार दिएपछि त कसैले आफ्नो हक अधिकार काटेर कुनै अर्काको हातमा दिइदिन्छ। दिदियो भने त्यो पनि कुनै लोकतान्त्रिक विधि हुन्छ त्यो म मान्दिनँ। त्यसकारण महाधिवेशनको गरिमाको लागि सबै पदाधिकारीमा चाहिँ निर्वाचन गर्नु देशकै गर्नु त्यो म भन्दिनँ तर सबैले चाहिँ आत्मसन्तुष्ट प्राप्त गर्न पर्यो। सबैले आत्मसन्तुष्टि भन्ने कुरा एब्सोल्युट भन्ने कुरा केही पनि हुँदैन। सबैलाई चुनावमा गयो भने त हारे पनि सहन पर्यो। अब त्यो त पर्यो नि चुनाव भीमरावलको गुनासोलाई सम्बोधन गर्नको लागि भीमरावल मात्रै नभएर घनश्याम भुषालदेखि अरू नेताहरू उनीहरूको त प्रमुख रूपमा आएको छैन अरूको त प्रमुख रूपमा आएन खालि कुरा आयो भीमरावलको मात्रै। यिनीहरूले के भने भीमरावल चाहिँ त्यहाँ प्रतिस्पर्धै गर्दैनन् जमानत जफ्त हुन्छ कुनै मतै पाउँदैनन् इत्यादि भनिरहेछन् नि त। अब त्यो कसरी निरूपण गर्ने त? खालि भीमरावल मन पर्दैन अनि त्यस्तो लाग्छ जसलाई जे लाग्छ त्यही नै महाधिवेशनको अभिमत हो त सही भएन त। त्यसको सही परीक्षणको विधि के हो त भन्दा निर्वाचन। ठिक छ त भीमरावलले 25% मात्रै मत पाउन् अथवा जमानत जफ्त होस् अथवा केही होस् त्यसलाई त परीक्षण गर्नु पर्यो होला नि त। त्यसको लागि सबैभन्दा राम्रो निर्वाचन। उनीहरूले हामी बहुदलीय जनवादी हौँ हामी लोकतान्त्रिक हौँ हाम्रो पार्टीभित्र चाहिँ आन्तरिक लोकतन्त्र छ पनि भनेका छन्। ओलीले खालि कम्प्रिहेन्सिभ डेमोक्रेसी भन्नुहुन्छ अब परिपूर्ण लोकतन्त्र। अब त्यसको परीक्षण गर्ने विधि के त? तपाईँलाई कुनै रोग छ तपाईँलाई कुनै ट्रिटमेन्ट चाहिएको छ भने चाहिँ हजुवाको भरमा त तपाईँलाई इन्जेक्सन लगाएर त हुँदैन होला त रियाक्सन हुन्छ त्यसको त भोलि। पहिला डाक्टरले चाहिँ तपाईँलाई परीक्षण गर्छ प्रिस्क्राइब गर्छ अनि निश्चित मात्रामा चाहिँ तपाईँले औषधि सेवन गरिसकेपछि मात्रै त्यो औषधिले काम गर्यो कि गरेन तपाईँको डायग्नोसिस प्रोपर हो कि होइन अनि तपाईँ चाहिँ रोगमुक्त प्रक्रियामा गइरहनु भएको छ कि छैन भन्ने कुरा त त्यसपछि मात्रै भन्न सकिन्छ।
ब्लड कल्चर गर्नु पर्यो, युरिन टेस्ट गर्नु पर्यो, अनुमानकै भरमा झाँक्री जस्तो। भीमरावलाई सुरक्षा थ्रेट भएर सुरक्षाकर्मीहरू बढाइयो, स्थान पनि गोप्य राखियो भन्ने कुराहरू आएको थिए कि भीमरावमाथि भौतिक आक्रमणसम्मको तयारी हुने अवस्था जस्तो देखिएर त्यस्तो हुनसक्छ के हो? अब त्यो प्रोपोगेन्डा पनि हुनसक्छ होइन। अब पार्टीभित्र एउटा असहिष्णु प्रवृत्ति हुँदैन भन्ने कुरा चाहिँ होइन, तर त्यो मैले देख्दा असभ्यता हो। आफ्नै पार्टीको नेतालाई आफ्नै पार्टी पङ्क्तिबाट सुरक्षा थ्रेट भनेको त कल्पना पनि गर्न सकिँदैन। त्यतातिर नजाउन् साथीहरू, स्वस्थ प्रतिस्पर्धाको विधिमा जाउन्। भीमरावले आफ्नो उम्मेदवार हुन पाउने, निर्वाचित हुन पाउने अधिकारको सुनिश्चितता पाउनुपर्छ। ठिक छ, प्रतिनिधिहरूलाई मत हाल्ने नहाल्ने विजय पराजय अर्को पाटो भयो, तर भीमरावको त्यो अधिकारको ग्यारेन्टी चाहिँ गरिदिनै पर्छ। यसलाई डिबेटको विषय बनाउनु सर्वोच्च यो यस कारणले पनि जरुरी छ ताकि फेरि माधव कुमार नेपाल प्रवृत्तिले त्यहाँ टाउको नउठाओस्। तर त्यो विधिबाट निर्वाचित भएर आएको नेतृत्व माधव नेपाल त फेरि पराजित भएर पनि भवन्डर मत चाहे एमालेमा भन्ने कुरा थियो। त्यो छुट फेरि भीमरावलाई दिँदैनौँ नि हामी। पराजित भए पनि जस्तो आउँछ जे कसैले भीमरावले मात्रै होइन, केपी ओलीले पनि मान्नु पर्यो नि त प्रतिस्पर्धामा गएपछि त। एउटा प्रायोजित एउटा सर्वसम्मतिको सन्देशले के सकारात्मक एउटा सन्देश दिँदैन नि। यो विधिबाट मानिलु ल्यान्ड्याङ लुन्डुङ गरेर चाहिँ केपी ओली निर्वाचित भएर आए, अनि त्यो निर्वाचनलाई फेरि काठमाडौँमा त्यत्रै जुलुस गर्ने होला, ल हामीले नारायणघाट पछि इत्यादि भनेर मान्छे हाँसिहाल्छन् नि। जसरी अघि तपाईँले ठुलो भिडको कुरा गर्नुभयो, वकालत गर्न खोज्नुभयो, फेरि भोलि ठुलो भिड यहाँ मान्छे हाँस्दैनन्। त्योभन्दा स्वस्थ प्रतिस्पर्धाबाट जे निर्वाचन आउँछ, निर्वाचित परिणाम लिएर आएर काठमाडौँमा उनीहरूले हामीलाई सुनाउन्। त्यही एमालेको लागि सन्देशमूलक हुन्छ र त्यही युगान्तकारी हुन्छ। होइन भने त्यो प्रायोजित हुन्छ, त्यो प्रायोजित नेतृत्व, प्रायोजित निर्वाचन, त्यो प्रायोजित परिणामको त के अर्थ हुन्छ? के पनि अर्थ हुँदैन नि, जुन चाहिँ बदनाम भइसक्यो नि अहिले नै। त्यसकारण यसको सबभन्दा राम्रो ठिक छ, भीमरावले नै स्वेच्छाले उम्मेदवारी फिर्ता लिउन्, ठिकै छ। अन्यथा उनलाई प्रतिस्पर्धा गर्न दिनुपर्छ। नतिजा चाहिँ दुवै पक्षले, किनभने मतदान भनेको त खेलको नियम हो। खेलको नियम भनेको हारजित हुन्छ। खेलमा जाने बित्तिकै त एउटा हार्छ एउटा जित्छ। त्यसकारण यसलाई जीवन मरणको विषय बनाउनु हुँदैन, यसलाई खेलको नियमको रूपमा चाहिँ मानिनु पर्दछ। जे परिणाम आए पनि भीमरावले पनि भोलि पराजित भएको खण्डमा माधव नेपालको बाटो लिनु अनुपयुक्त हुनेछ। केपी ओलीले पनि पराजित भएको खण्डमा त्यो पराजयलाई चाहिँ आत्मसात गर्नुपर्छ। मेरो विचारमा त्यो जे भए पनि त्यो युगान्तकारी हुन्छ। भीमरावले जिते पनि युगान्तकारी हुन्छ, किनभने त्यो पुस्तान्तरणको प्रक्रियामा जान्छ। केपी ओलीले जिते पनि त्यसलाई हामीले स्वागत गर्नुपर्छ, किनभने त्यो खेलको नियम हुन्छ। यति मात्रै मैले चाहिँ भन्न सक्ने हुन्छ। बाँकी उनीहरूको कुरा हो, उनीहरूको कुरामा हामी जानु उचित हुँदैन। हस्, महत्त्वपूर्ण समयको लागि ल, हस्, धन्यवाद।